ओइ पक, होइन कुन चाहिँ कुकुरको पुच्छर जस्तो दाढी भएको मान्छे हो मलाई रोक्ने? ओ भाइ, के भो, किन बाटोमा रोक्या मलाई? त यहाँबाट उता जान पाउँदैनस्, यो नेपाल चाइनाको बोर्डर हो, हाम्रो चाइनामा यत्तिकै छिर्न पाउँदैनस्, बुझिस? भिसा पासपोर्ट चाहिन्छ। ए, अब यो किरा खाने देशमा छिर्न पनि भिसा र पासपोर्ट चाहिने भयो होइन त? किरा नै खाए नि तिमीहरूको देश भन्दा त राम्रै छ क्या रे हाम्रो चाइना, बुझिस? राम्रो भएर चाहिँ के गर्नु, तिमीहरूको भाषा कहिले बुझिने होइन क्या रे? तिमीहरूको भाषा भन्दा त हाम्रो नेपालीको छाडा बोल्ने शब्द नै बढी कडा हुन्छ। सुनौ तलाई, तेरै बाउलाई गएर सुना जा, हाम्रो देशको सामान त तिमीहरूको देशमा नि त पुग्छ नि, बुझिस? तिमीहरूको सामान 3 दिनभन्दा बढी टिक्दै टिक्दैन अनि हामी खोलामा फालिदिइहाल्छौ, अनि खोलाले बगाउँदै इन्डियातिर लैजान्छ त्यस्तो कवाडी सामान त। ए, तिमीहरू भन्दा त हामी कति धनी छौ, कति जति धनी भए नि के गर्नु र, जबकि अन्तिममा किरा र चमेरा खारै मर्नु छ भने। बढी नबोल है साला, नत्र तेरो नाक साक कुच्याइदिन्छु नि। अब तेरो नाक त पहिलेदेखि कुच्या छ, के कुच्याउनु तेरो त? तैले मसँग न्यु खोज्या हो? हेर भाइ, त चाहिँ खुरुक्क मलाई जान दे, नत्र तेरो दाँत झारेर कौडा खेल्छु नि म। ल, मलाई ऱ्यापमा हराएर देखा अनि जान दिन्छु ल। ल ल ल ल, तै सुरु गर न त। चमेरा र किरा मात्र खाँदै बस्छ चाइना, भाइरस मात्र फैलाइरहन्छ, अरू केही काम छैन। गुन्द्रुक ढिँडो खाएर चाहिँ तैँले के पो गरिस, जिन्दगी भर हाम्रो सामान माग्दै मात्रै मरिस। तेरो बाउको कहिले हामीले मागेको नि छैन, जे जे कुरा किन्दा पनि पैसा दिएको होइन? अनुहार पनि रातो रातो थोक्दिउ थोक्दिउ लाग्छ, तिमीहरूलाई देखेपछि त कुकुर पनि भाग्छ। तेरो अनुहार देखेपछि चाहिँ सबले खकार तान्छ, कालो कुकुर हग्नलाई नि तेरै मुखमा जान्छ। हाम्रो देशमा सबै कुरा पाउँछ एकदम फ्री, तेरो देशमा पानी पनि खान्छन् पैसा तिरी। नेताहरूले बिगारा देश हामी नै बनाउँछौ, हाम्रो पुर्खा जस्तै फेरि नम्बर 1 मा आउँछौ।